प्रचण्ड बाबुराम अहिलेका चाहिँ नेतृत्व विशेष गरी अब गृहमन्त्री शक्तिशाली हुनुभएको कारणले गर्दा उहाँ बाहेक नेपाली जनताकोमा नआइकन चाहिँ सिधै युरोपियन युनियनको कार्यालयमा निवेदन दिन जानुभएको कारणले गर्दा कतै तपाईँहरूलाई पनि त्यो टाइपको ट्रिटमेन्ट, त्यो टाइपको चाहिँ तपाईँलाई सुझाव सल्लाह बढी पाउनुभयो कि? अब विदेशै जाँदैमा, युरोपै जाँदैमा चाहिँ युरोपले किनिहाल्यो भन्नु चाहिँ, त्यसो भए त लाखौँ युवाहरू त युरोपमा छ, सबैलाई किन्यो त? हामी नेपालको सर्वे सर्वा छौँ, तैपनि हत्यारा चाहिँ हामीले भन्न सक्ने स्थितिमा अझै हामी भएनौँ भने के हो? नेपालको जो सत्ता सम्हाल्नु भएको छ, जो प्रमुख पदमा छन्, उनले त्यो हत्यारा घोषणा गर्न नसक्ने भन्नुको के हो? नेपालमा विदेशी शक्ति छ, त्यही विदेशी शक्ति भनेको साम्राज्यवादी शक्ति र विस्तारवादी शक्ति हो, त्यसको नायकै भनेको युरोपियन युनियन र अमेरिका हो भनेर उहाँले किटान किन गर्न सक्नुहुन्न? अब खेल्ने ठाउँ पाएपछि सबैले खेल्छ, होइन? तपाईँ एउटा ग्राउन्ड बनाइदिनु भयो भने त्यहाँ फुटबल पनि खेल्छ, टेबल टेनिस पनि खेल्छ, जे पनि खेल्छ। जो दुईवटा अनुहार तपाईँले देखिरहनु भएको छ, अलिकति विद्रोही चेत्राले, अलिकति विद्रोही भावनाबाट नै प्रेरित जस्तो लाग्छ उहाँहरूको कुराकानी सुन्दाखेरि। एकजना हुनुहुन्छ बहिर्गमित जनमुक्ति सेनाका अध्यक्ष लेनिन विष्ट, र त्यसरी अर्को हुनुहुन्छ हाम्रो पार्टी नेपालका अध्यक्ष गोविन्द बोहरा ब्रह्माण्ड। एकजना लेनिन विष्ट, अर्को गोविन्द बोहरा ब्रह्माण्ड। नामैले पनि आजको बहस अलिकति अर्थपूर्णै हुन्छ जस्तो तपाईँलाई पक्कै अनुमान भइसकेको छ। र ढिलामा पनि म यहाँ दुवैजनालाई पहिला स्वागत गर्छु, दुवैलाई स्वागत छ। हस् हस्, धन्यवाद, नमस्कार। गोविन्द बोहरा ब्रह्माण्ड वैधानिक विद्रोहको बाचो अब मेरो हो, ताल परे गोलीले ठोक्छु भनेर हिँड्नु भएको छ। लेनिन विष्ट 12 वर्षको उमेरमै गोली बोकेर हिँडेर अहिले चाहिँ त्यो बाटो गलत रहेछ भनेर अहिले आफ्नो समीक्षा गर्ने बाटोमा बोल्नु भएको छ। तपाईँहरू बिच यहीँबाट नै बहसको प्रस्थान बिन्दु गरौँ। लेनिनलाई कतिको जान्नुहुन्छ गोविन्द बोहराले? उहाँको जुन सार्वजनिक परिचय छ, सबैले बुझ्नुभएको जस्तो सार्वजनिक परिचयबाटै मैले बुझ्छु उहाँलाई। उहाँहरूको पछिल्लो अभियान जो उहाँले गर्नुभएको छ, युरोपसम्म गएर आउनुभयो, त्यसको चाहिँ त्यो प्रवृत्तिको त्यो उहाँले जुन अभियान चलाउनु भएको छ, विदेश जाने, युरोप जाने र विदेशीको सहयोग लिने, त्यसको हामी विरोधी पनि हो। यद्यपि उहाँ सानोबाट जो एउटा चेतना नेपाल राष्ट्रलाई मुक्त पार्नुपर्छ, वैदेशिक चक्रव्यूहबाट मुक्त पार्नुपर्छ भनेर त्यो बेलामा जानी अनजानी माओवादीले गरे पनि राष्ट्रलाई चक्रव्यूहबाट म अगाडि लान्छु, त्यो एउटा लडाकुमा बन्छु भन्ने जो उहाँको दुस्साहस थियो 12 वर्षको उमेरको, त्यो दुस्साहसको चाहिँ म स्यालुट गर्छु अहिले पनि। त्यो म लेनिन विष्टको बिउ नेपाल राष्ट्रको चाहिँ एक सच्चा सपुत भनेर बुझ्छु। यही नै हो उहाँको पछिल्ला गतिविधिहरू जो गर्नु भएको छ। भनेको लेनिन विष्टले 12 वर्षमा बन्दुक बोकेको चाहिँ गोविन्द बोहराले ठिक देख्यो, आज लेनिन विष्ट त्यो काम गलत थियो भनेर त्यसलाई करेक्सन गर्न लागिरहेको छ, फेरि गलत देख्दैछ गोविन्द बोहराले? त्यो म के मान्दिनँ भने उहाँले 12 वर्षको उमेरमा बन्दुक बोक्नलाई केले अभिप्रेरित गरे त भन्दा, तत्कालीन माओवादीका नेतृत्व, माओवादीको मूल स्पिड जो थियो, त्यो स्पिडले जे भन्यो उहाँले त्यसमा चाहिँ स्वीकार्नुभयो। त्यो एउटा निर्दोष 12 वर्षको चाहिँ एउटा युवकले सोच्ने त त्यही हो, त्यसकारण त्यो निर्णय ठिक थियो। अहिले आएर सम्भवतः उहाँले भन्नुहोला, उहाँले बुझ्नुभयो कि त्यो लाइन हामीलाई नेपाल राष्ट्रलाई चक्रव्यूहमा पार्ने तत्त्वहरूको चक्रव्यूहमै माओवादी परेर रहेछ, यो सम्पूर्ण बनावटी रहेछ, अब वास्तविक विद्रोह चाहिँ हामीले गर्नुपर्छ। त्यो बेलामा चाहिँ गलत तरिकाले हतियार उठाएछौँ, हामी भ्रमपूर्ण भएछौँ, अब वास्तविक रूपमा चाहिँ नेपाल राष्ट्रलाई चक्रव्यूहमा पार्नेहरूका विरुद्ध म हतियार उठाएर यहाँलाई मुक्त पार्छु भन्ने सम्भवतः उहाँको होला। मात्रै चाहिँ हाम्रो उहाँलाई आग्रह, म यहाँलाई औपचारिक रूपमा भन्छु, मेरो पहिलो औपचारिक भेट हो, सामाजिक सञ्जालमा उहाँलाई मैले प्रतिक्रिया पनि दिएको थिएँ, लेनिन भाइ तपाईँ युरोप होइन नेपाल आउनुहोस्, नेपाली जनताको पक्षमा आफ्नो दुःख पीडा राख्नुहोस्, तपाईँलाई जानेका तनाव तपाईँका अनुभवहरू नेपाली जनतासँग चाहिँ एकीकृत भएर जाउँ, राष्ट्रवादी मोर्चा लडौँ भनेर मैले आह्वान पनि गरेको थिएँ, अहिले अगाडि पनि म त्यही भन्न चाहन्छु। लेनिन थियो, अब तपाईँ जसरी यो मुद्दा चाहिँ अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, मैले न्याय पाइनँ अथवा मैले भनेको हामीले, तपाईँ एउटा प्रतिनिधि पात्रको रूपमा जाँदै हुनुहुन्छ, त्यसलाई त फेरि नेपालले राम्रो मानेको रहेछ जस्तो उहाँले भन्नुभयो। अब कुरा के छ भने, एउटा समूह छ जसले चाहिँ जहिले पनि विद्रोह चाहिरहने, अब हामीले सिधा सिधा आरोप पनि लगाएको छौँ, जो चाहिँ राज्य कहिले पनि शान्ति चाहँदैन। केही व्यक्तिहरू, केही सङ्घ संस्थाहरू, केही पार्टीहरू जो चाहिँ नेपालमा शान्ति भयो भने उहाँहरूको खेतीपाती नै रोकिने स्थिति छ, होइन? केही व्यक्तिहरू छन्, हामी हिजो पनि बन्दुक किन बोक्यौँ भन्दा, अघि उहाँले भनेको जस्तै हिजो सीमा मिचेको कुरालाई लिएर, समानता भएन भन्ने कुरालाई लिएर, यावत कुरालाई लिएर चाहिँ जानुपर्छ भन्ने लाग्यो, गयौँ, होइन? तर मैले अघि पनि भने, कमसेकम त्यो लानुहुन्थ्यो कि हुन्थेन, जनता मार्नुहुन्थ्यो कि हुन्थेन, घाइते बनाउनुहुन्थ्यो कि हुन्थेन, बेपत्ता बनाउनुहुन्थ्यो कि हुन्थेन, हो त्यसको जवाबको खोजी हो, होइन? हो त्यसले औचित्य पुष्टि गरे कि गरेन, हामीले
त्यसको जवाब खोजिरहेको होइन. समग्रमा चाहिँ यो पर केही गलत यो भन्ने कुरा त अब त्यो आफआफ्नो विदेशको गुहार माग्न जानुभयो त्यो गलत थियो भन्दै हुनुहुन्छ के उहाँले हो यस्तो यो चाहिँ बुझाइ आफआफ्नो हुन्छ. मैले उहाँलाई पनि गलत भन्दिनँ होइन. हाम्रो प्रक्रिया के हो भन्दा कमसेकम नेपालमा फेरि भविष्यमा कोही पनि नमरोस् कुनै पनि बालबालिकाहरू दुर्भेद नहोस् होइन. यसको लागि विदेशीको शरण माग्नु पर्ने हो कि अथवा सहयोग माग्नु पर्ने फेरि पनि कुराहरू आवाज उठाउनु पर्ने हो कि त्यसको लागि हामी तयार छौँ. यसको मतलब यो होइन कि फेरि हामी त्यहाँ गएर चाहिँ फेरि बन्दुक बोकेर फेरि मान्छे मार्न त हिँडे होइन नि. पहिलो आवश्यकता जनताले बाँच्न पाउने आवश्यकताको ग्यारेन्टी छ कि छैन ह्युमन राइटकै कुरा हो होइन. त्यसमा कुरा अर्को कुरा घाँसबास कवास जसरी उहाँले भन्नुभयो फेरि पनि विद्रोहको चाहिँ आवश्यकता छ भने फेरि पनि मान्छे मार्ने त. अब ल विदेशीको सहायता हामीले नलिने ठिक छ यसमा हामी एग्री छ हाम्रो राष्ट्र बलियो हुनुपर्छ हो. त्यसको लागि के त फेरि बन्दुक बोकेर फेरि ती इनोसेन्ट मान्छेहरू जो हिजो केही पनि बुझेका छैनन् आज पनि बुझेका छैनन् होइन त्यसलाई फेरि भड्काउने फेरि पनि चाहिँ युद्धमा लाउने फेरि पनि ती अब तपाईँ आर्मी पुलिसमै पनि मान्छे मऱ्यो भने एउटा सामान्य गरिब जनताकै छोराछोरी जागिर खान जाने हो. त्यो विद्रोहमा लाग्ने पनि सामान्य जनताकै छोराछोरी हो. फेरि तिनीहरूलाई मारेर फेरि पनि एउटा कुर्सीको लागि जो नेतृत्वले जुन प्रयास गर्दैछ यो वा त्यो नभनौँ धेरै मान्छेहरूको एउटा आँखा त्यसमा लागिरहेको छ. युद्ध गर्दाखेरि हतियार किन्न पाइन्छ हतियारबाट कमिसन पाइन्छ भन्ने जस्ता एउटा सरकारी आङ्कलन छ भने विद्रोहीमा चाहिँ के छ भन्दा जसले विद्रोहीको एउटा नेतृत्व गर्छु भनेर आउनु भएको छ फेरि पनि चन्दा उठाउने फेरि पनि अर्थनीतिलाई ध्वस्त बनाउने फेरि पनि यहाँको शिक्षालयलाई ध्वस्त बनाउने जुन एउटा अब म त दुस्साहसै भन्छु होइन यो प्रक्रिया त गलत छ भनेर त पुष्टि भइसक्यो नि. अब त्यो हुँदाहुँदै प्रचण्डजी लगाए चाहिँ अब एमालेमा विलिनै हुनु भइसक्यो होइन. अब ठ्याक्कै तपाईँले यहाँ उहाँको प्रश्नकरणबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ. उहाँले भन्नुभयो म चाहिँ गुहार माग्नु होइन नेपालमा प्रयास गर्दा गर्दै यहाँबाट नसुनिने अवस्था रहेपछि त्यसको विकल्पको खोजीको रूपमा मात्र म विदेश गएको हुँ जसरी तपाईँले एक खालको उहाँलाई कमजोर देखाउँदै हुनुहुन्छ त्यो त्यो तर्क त फेरि उहाँ सहमत हुनुहुन्न. होइन कमजोर भन्ने कुरा भएन. अब अहिले पनि उहाँ भर्खर 28 वर्षको हुनुहुन्छ. उहाँ कहाँ कहाँ जानुभयो त भन्दा जसले गलत गर्यो उहाँलाई जसले गलत बाटोमा हिँडायो प्रचण्ड बाबुराम बादल लगायत जो जसले गलत लाइनमा हिँडायो उहाँहरूकोमा उहाँहरू गुहार माग्न जानुभयो पहिला. जसले गलत लाइनमा गलत नियतका साथ आन्दोलन अगाडि बढाएको थियो जनयुद्ध अगाडि बढाएको थियो उहाँहरूले त उहाँलाई न्याय निसार दिन सक्ने त कुरै भएन. उनीहरूको त उद्देश्यै त्यही थियो. यसको अर्थ उहाँ जानुपर्थ्यो कहाँ उहाँले नजाने पनि हुनसक्छ. अहिले कति अनुमान गर्नुभयो उहाँले भन्नुभयो म राष्ट्रवादी मुभमेन्टभित्रै अटाउन खोजेको हो तैपनि मानवाधिकारको क्षेत्रबाट चाहिँ अन्तर्राष्ट्रिय सहयोग समर्थन लिन गएको हो भन्ने कुरा जो गर्नुभएको छ त्योभन्दा पहिला प्रचण्ड बाबुराम र योभन्दा पहिला प्रयोग भइसकेका राजनीतिक पार्टी र तिनका नेतृत्वहरू बाहेक उत्पीडित जनसमुदायहरू छन् जो तपाईँले लडाइँ लड्ने आँट गरिरहनु भएको र लडाइँ लड्ने भनेको चाहिँ यहाँ मान्छे मारिने माओवादीले जो अब तपाईँ त्यसको स्वयं साक्षी हुनुहुन्छ तपाईँले आज यहाँ बोल्नुपर्छ. हामीले जो भनिरहेछौँ माओवादी जनयुद्ध गलत ठाउँमा थियो यो उनीहरूको स्वार्थ अनुरूप गयो भनेर हामीले भनिरहेछौँ होइन. माओवादीले मूल गल्ती कहाँ गर्यो भन्ने कुरा भनिरहेको छौँ. यो तपाईँको सन्दर्भ अहिले आउँछ म तपाईँलाई भन्छु भने किन त्यसको तपाईँ साक्षी हुनुहुन्छ. यसर्थमा तपाईँले योभन्दा पहिला जहाँ न्याय माग्न जानुभयो तपाईँहरूले त कारवाही गर्नुपर्ने मान्छेबाट न्याय माग्न गएपछि तपाईँले पाउने कुरै भएन र जानु पर्थ्यो त कहाँ त भन्दा राष्ट्रवादी नेपालीहरू अर्थात् तपाईँले मुद्दा क्रिएट गरेर हामीहरू जस्तो उत्पीडित नजान्ने जान्न खोज्नेहरूको लागि चाहिँ जो भ्रममा पारे तिनीहरूलाई कारवाही गर्न हामीलाई साहस दिनुहोस् है आँट दिनुहोस् है वास्तविक लडाइँ गलतहरूका विरुद्ध म लड्न चाहन्छु भनेर नेपाली जनताकोमा आउने बाटो नपाएर हो कि जस्तो मलाई लाग्छ. त्यस कारण तपाईँहरूको मूल स्पिरिट नेपाललाई फेरि पनि माओवादीलाई युरोपियन युनियनले प्रयोग गरेको जस्तै अब म पनि फेरि तिनीहरूलाई चाहिँ युरोपियन युनियनकै माध्यमबाट गर्दै हुनुहुन्छ लेनिनजीलाई किनभने माओवादीले नै माओवादीलाई तत्कालीन युरोपियन युनियनले प्रयोग गरेका थियो अहिले फेरि लेनिन विस्तारलाई युरोपियन युनियनले तयार प्रयोग गरेर माओवादीलाई तर्साउन खोज्दैछ अथवा प्रचण्डलाई देखाउन खोज्दैछ तपाईँको शङ्काको तीर्थतापट्टि हो. यस यही नै हो प्रचण्ड यसरी फसिसकेका छन् युरोपियन युनियनको चक्रव्यूहबाट हामी पहिलादेखि नै त्यही चक्रव्यूह तोड्न खोजिरहेछौँ. चक्रव्यूहभित्र हामी छौँ होइन. अब तोड्न पर्ने जहाँ चिज हो जुन ठाउँमा तोड्न पर्ने हो तिनीहरूकै फेरि सहयोग लिन गइयो भनेदेखि त भनेको लेनिन विश्व प्रचण्डलाई चेक एन्ड ब्यालेन्स गर्नको लागि प्रयोग भइरहेको पात्र हो. मलाई प्रचण्ड मात्रै भन्ने लाग्दैन प्रवृत्ति प्रचण्ड प्रवृत्ति प्रचण्ड प्रवृत्ति प्रचण्ड पथ होइन जो उहाँहरू जस्तोलाई चाहिँ यहाँ भुलभुलैयामा राखियो. नेपालका वास्तविक क्रान्तिकारीहरू जो थिए पैसाले किन्न सक्नेलाई किने
विदेश पठाउन सक्नेलाई पठाए, अहिले पनि चाहिँ न्यूनतम शुल्क पैसै लिन्न भनेर चाहिँ चाहे उत्तर कोरिया के अरे दक्षिण कोरिया होस् चाहे चाहिँ विभिन्न देशहरूमा होस्, अहिलेको श्रम मन्त्री गोकर्ण विष्टजीले विभिन्न कानुनहरू बनाउँदै बाहिर पठाएछ भने उहाँहरू जस्तो क्रान्तिकारी व्यक्तित्व साँच्चै नेपाललाई मुक्त दिन्छु भन्ने चाहिँ व्यक्तित्वलाई घुमाउनेहरू जो छन् होइन हो, यस्तो प्रवृत्तिलाई मिनिमाइज गर्नको लागि प्रचण्डले जो भूमिका खेले मलाई लाग्छ त्यो स्पिड उहाँको हो, उहाँले चाहिँ त्यो प्रवृत्तिलाई समात्नुहुन्न। युरोपियन युनियनहरू विदेशीहरूले जो नेपाललाई चाहिँ उहाँले भनेको द्वन्द्व उद्योगीहरू छन् होइन, स्वयं युरोपियन युनियन नेपालमा द्वन्द्व उद्योग चलाइरहेछ परापूर्व समयदेखि 2007 सालदेखि हामीले भनेका छौँ भने त्यसकै चक्रव्यूहमा लेनिनजी तपाईँ चाहिँ नपर्नुहोस् है, हामी राष्ट्रवादी मुभमेन्टमा आउनुहोस्, तपाईँलाई बाटो थाहा नभएको नि बाटो बनाऊ होइन, हाम्रो आग्रह उहाँलाई यो हो, थाहा नभएको पनि हुनसक्छ। तपाईँलाई त यो एउटा गम्भीरै आरोप उहाँले लगाउनु भयो, प्रचण्ड बाग्राम अथवा प्रचण्ड प्रवृत्तिलाई हिजो युरोपियन युनियनले प्रयोग गर्यो अथवा त्यो प्रयोग गर्दै गर्दाखेरिको जुन अवस्थामा आइपुग्यो फेरि तिनै मान्छेलाई ठिक पार्नको लागि देखाउनको लागि कुनै न कुनै रूपमा लेनिन विश्व जानेर तर तपाईँ या नजानेर तपाईँ त्यो एउटा प्रयोगको पात्र बनिरहनु भएको छ भन्ने आरोप उहाँले लगाउनु भयो। अब यसलाई कसरी खण्डन गर्नुहुन्छ या स्वीकार गर्नुहुन्छ तपाईँ? यो कुरा फेरि नौलो पनि होइन, जब चाहिँ हामीले विगत 8-9 वर्ष अगाडिदेखि जुन आफ्नो मागहरू राख्यौँ, जब क्यान्टोनमेन्टबाट निस्केपछि पूर्व माओवादीका केही मान्छेहरूले चाहिँ कोहीबाट परिचालित जस्तै एउटा आरोप लाउने थियो, यो स्वाभाविक रूपमा चाहिँ यस्ता आरोपहरू ह्युमन राइट एक्टिभिस्टहरूलाई लाग्ने गर्छन् होइन, जसले चाहिँ यस्ता मुद्दाहरू किन भन्दा यो क्लियर भएको हुँदैन, रिजल्ट आइसकेको हुँदैन, रिजल्ट नआउँदाखेरि स्वाभाविक रूपमा मान्छेलाई के पर्छ भन्दा होइन कतैबाट परिचालित पो हो कि भनेर जस्तो पर्छ। समय र प्रवेश दिले पनि ती कुरालाई निर्धारण गर्दै गर्दाखेरि हुन सक्छ गोविन्द बोरा पनि गलत हुन सक्नुहुन्छ, तर फेरि अर्को कुरो तपाईँ ठ्याक्कै जानेर प्रयोग हुनु भएको छ पनि भन्नुभएको छैन नि त, नजानेर पनि कहीँ कतै त्यो प्रयोगको शिकार लेनिन विष्ट अनजानमै हुँदै रहेछ। मैले अझ शिव सर तपाईँको प्रश्नलाई मैले अझ क्लियर गराएँ लेनिन भाइ, तपाईँलाई मैले के भने प्रचण्ड बाबुरामहरू जो युरोपियन युनियनद्वारा प्रयोग भएको थिए भन्ने कुरा तपाईँले पनि स्वीकारिसक्नुभयो, त्यसको कोपभाजनमा पहिलो त तपाईँ हुनुभयो होइन, अब कयौँ त सहीद भइसकेका छन्, कयौँ गोली खाएर घाइते हिजो अस्ति भर्खर त्यत्रो चाहिँ हङ्गामा चल्याएको छ, तपाईँहरू स्वयं आफ्नो समकक्षी साथीहरूले उपचार पाएनन् भनेर पनि लडिरहनु भएको छ भने प्रचण्ड बाबुराम अहिलेका चाहिँ नेतृत्व विशेष गरी अब गृहमन्त्री शक्तिशाली हुनुभएको कारणले गर्दा उहाँ बाहेक नेपाली जनताकोमा नआइकन चाहिँ सिधै युरोपियन युनियनको कार्यालयमा निवेदन दिन जानुभएको कारणले गर्दा कतै तपाईँहरूलाई पनि त्यो टाइपको ट्रिटमेन्ट त्यो टाइपको चाहिँ तपाईँलाई सुझाव सल्लाह बढी पाउनुभयो कि हामी जस्तोले तपाईँहरूलाई भेट्न पाएनौँ, राष्ट्रवादीहरूले चाहिँ तपाईँहरूलाई भेट्न गाह्रो, जो नेपाललाई चाहिँ द्वन्द्व उद्योग चलाउ उद्रत छ उनीहरूले चाहिँ तपाईँहरूलाई भेट्न सहज भनेपछि उनीहरूले नै तपाईँलाई उतापट्टि लिएर गयो कि तपाईँको क्रान्तिलाई हाइज्याक पो गरे कि भन्ने चिन्ता हो मेन कुरा। यो चिन्ताको लागि धन्यवाद होइन, कमसेकम एउटा नेपाली युवाहरू चाहिँ यहीँ बसेर केही गर्नुपर्छ भन्ने हो, हाम्रो पनि अभियान त्यही हो। सँगसँगै तपाईँ युरोपै जाँदाखेरि नि मलाई एउटा नेपालमा चाहिँ सुरक्षा छैन, किन भन्दा मैले जोसँग चाहिँ कुराहरू उठाइरहेको छु त्यो मान्छेहरू सत्तामा छ होइन, छैन तिम्रो परिवारसहित चाहिँ युरोपमै बस हामी व्यवस्थापन गर्छु भन्दाखेरि पनि म आज चाहिँ नेपाल किन आएँ भन्दाखेरि नेपालमा हरेक युवाहरूको दायित्व हो कि आफ्नो समाज बनाउने आफ्नो राष्ट्र बनाउने, मलाई त्यो दायित्व बोध मसँग छ होइन, सकौँला नसकौँला तर मैले हरेक कुरा उठाउने कुरामा गर्ने क्रियाकलापमा त्यो कुरा प्रष्ट रूपमा देखिन्छ। जहाँसम्म शङ्काको कुरा छ कसरी परिचालन गर्यो के गर्यो भन्ने कुरा छ, पहिलो कुरा त त्यो व्यक्तिको ब्याकग्राउन्ड हेर्नुपर्छ, त्यो परिचालित हुन सक्ने व्यक्ति हो कि होइन, त्यो मान्छेलाई किन्न सक्ने हैसियत उनीहरूमा राख्छन् कि राख्दैन, अर्को कुरा ऊ स्वतन्त्र छ कि छैन, उसले गर्ने हरेक क्रियाकलापले देखाउने कुरा भयो होइन। अब विदेशै जाँदैमा युरोपै जाँदैमा चाहिँ युरोपले किनिहाल्यो भन्नु चाहिँ त्यसो भए त लाखौँ युवाहरू त युरोपमा छ सबैलाई किन्यो त त्यो पनि भन्न मिल्दैन, हामीले कुनै कुनै बाध्यताले गएको छ। अब नेपालको सिचुएसन हेर्ने भने द्वन्द्वमा कि चाहिँ आर्मीमा आर्मी पुलिसमा जानु पर्थ्यो कि माओवादीमा जानु पर्थ्यो कि देशै छोडेर जानु पर्थ्यो, त्यो अवस्थाहरू पनि थिए। मैले उठाइरहेको कुरा चाहिँ के भन्दा यो मानव अधिकारको विषय भनेको एउटा भूगोलले मात्र चाहिँ निर्धारण गर्दैन, यो भनेको विश्व समुदाय सबै मानवहरू एक हो भन्ने कुराहरू, जसरी हामी राष्ट्रवादको कुरा गर्दाखेरि हामीले एउटा भूगोललाई केन्द्रित गर्ने एउटा जातलाई केन्द्रित गर्ने गरेर जसरी हामीले कुरा गर्छौँ नि, यो कुरा हामीले कतै कमजोरी त गरेनौँ, कमसेकम यहाँ द्वन्द्व भइरहँदाखेरि यसको असर संसारभरि त पर्छ नि, यहाँ शान्ति भयो भने यसको असर त संसारभरि पर्छ। जस्तै तपाईँ हेर्नुहुन्छ नि बुद्ध नेपालमा जन्मिए,
तर शान्तिको सन्देश त हामीले विश्वभरि दिन सक्यौँ नि. आज लेनिन विष्टले चाहिँ कुनै पनि युद्धमा बालबालिका प्रयोग हुनुहुन्न यस्तो को व्यवस्थापन गर्नुपर्छ अथवा यस्तो दोषी कारवाही गर्नुपर्छ भन्दा यो सन्देश त हामीले विश्वभरि फैलाउने हो. यसको मतलब यो होइन कि उनीहरूले चाहिँ परिचालन गरेर चाहिँ लेनिनलाई किन्यो भन्ने कुरा जसरी हो यो स्वाभाविक रूपमा केही माओवादी पूर्व कमान्डरहरूको नेतृत्वहरूले लाउने गर्छन् तर किन उहाँहरूलाई पनि थाहा छ कि लेनिन विष्ट बिग्न सक्छ कि सक्दैन उहाँहरूले कतिको आश्वासन दिनुभएको छ उहाँहरूलाई थाहा छ होइन किन तपाईँ हाम्रो भेट त्यति भएको छैन तपाईँले नाम मात्र सुन्नु भएको छ होइन त्यसले गर्दाखेरि पनि कन्फ्युजन हुने कुरा त स्वाभाविक भयो. हो यसको मतलब यो होइन कि हामी फेरि युद्धमा जान तयार छौँ कि छैनौँ राष्ट्रले कति ठेक्न सक्छ त फेरि पनि युद्धले चाहिँ क्षति गर्छ कि केही चाहिँ उपलब्धि गर्छ भन्दाखेरि उपलब्धि हुँदैन रहेछ युद्ध मान्छे मारेर उपलब्धि हुँदैन भन्ने कुरा त हामीले प्रत्यक्ष देखिसक्यो भन्दा भन्दै फेरि त्यही भूल हामीले दोहोऱ्याउने त त्यसलाई दोहोऱ्याउन दिने कर्तव्य हाम्रो कि रोक्ने कर्तव्य हाम्रो हो हाम्रो प्रश्न चाहिँ यहाँनिर हो कमसेकम हामीले रोक्नुपर्छ के यहाँनिर जस्तो अब एउटा द्वन्द्वको वाचिताबाट आएको जो खालको एउटा खालको समस्या भयो यसको निराकरण एक ढङ्गबाट होला. तपाईँकै विषयमा चाहिँ प्रचण्ड बाबुलाले बन्दुक बोक्दा गलत फेरि म पनि तालबारी बन्दुक पड्काउँछु वैधानिक विद्रोह गर्छु बन्दुक हाल्छु भन्दै हिँड्नु भएको छ नि फेरि तपाईँ चाहिँ कसको कसको डिजाइनमा त्यो कुरा गर्दै हुनुहुन्छ. सर्वप्रथम त तपाईँको ओटिभीले हामी दुईजनालाई यो टेबलमा ल्याएर आएर टक गराउनु भयो आज मलाई साह्रै खुसी यसको लागि यहाँलाई धन्यवाद विशेष गरी शिव सरलाई मेरो विशेष धन्यवाद यो कुरा आज पुष्टि गर्नुपर्छ मैले साक्षी होइन भने होइन भन्नु होला हो भने हो भन्नु होला किन नेपालमा जो द्वन्द्व आर्थिक क्षति कति भयो त परै छोडिदिउँ नेपाल 50 वर्षपछि धकलियो भनेर चाहिँ विभिन्न नेपालको बुद्धिजीवीहरूले भनिसकेको अवस्थामा हामीले हतियार चलाउने भनेको कहाँ हो त भन्दा उहाँहरू जसरी कोपभाजनमा पर्नुभयो भन्यो हामीले माओवादीले गलत जनयुद्ध उठाएको थियो उहाँहरूलाई त्यो बेला थाहा भएन उहाँले अहिले बुझ्नुहुन्छ म भन्छु उहाँले चाहिँ यहाँ बोल्नुपर्छ आज तपाईँले स्पष्टीकरण दिनुपर्छ यो किन भयो त भन्दा माओवादीले नेपालमा तत्कालीन विद्रोह जनविद्रोह गरिरहँदा जनयुद्ध उठान गरिसकेपछि के भनेको थियो भने 40 बुधे माग मार्फत मूल माग नेपालमा साम्राज्यवादी शक्ति र विस्तारवादी शक्तिका विरुद्ध हामी हतियार उठाउँछौँ भने र नेपालको घरेलु सामन्तवादका विरुद्ध हाम्रो मूल लडाइँ हो भने उनले कम्युनिस्टको उठान सिद्धान्त मार्फत माओवादको प्रयोग माओवादको दीर्घकालीन जनयुद्धको रणनीति हो पहिला गाउँ घेर्ने त्यसपछि सहर घेर्ने माओवादको दीर्घकालीन रणनीतिको माध्यमद्वारा कम्युनिस्ट सत्ता स्थापना गर्नलाई अझ प्रचण्डकै भाषामा प्रचण्ड पथले व्याख्या गरेको कुरा त पछिल्लो चरण पेरुको कम्युनिस्ट आन्दोलन सिद्धिसकेपछि गोन्जालोलाई चाहिँ समातेर जेल हालिसकेपछि विश्वको केन्द्र नेपाललाई बनाउँछु भनेर जो प्रचण्डले भन्नुभएको थियो त्यसको गलत कहाँ हो भन्दा हामीले भनेको नेपालमा साम्राज्यवाद र विस्तारवादको गलत प्रयोग भयो यसलाई माओवादीका सीमित नेतृत्वहरू जो चक्रव्यूहमा पर्नु भएको थियो र उहाँहरू समेत गोल चक्करमा फस्नु भएको थियो त्यसको चाहिँ तपाईँ त्यो बेलाको चाहिँ अब बाल तपाईँ पर्नुभयो र त्यो भनेको के हो त भन्दा साम्राज्यवादी शक्ति र विस्तारवादी शक्तिको संरचना नेपालमा कुन हो यो प्रश्न ठुलो नैतिक प्रश्न थियो यद्यपि 52 देखि 62-63 यो प्रश्न कसैले उठाउन सक्ने अवस्था थिएन बहस गरौँ तत्कालीन राज संस्थाले घेराबन्दी गर्थ्यो यस्तो खुला बहस हुनै दिँदैन थियो तपाईँहरूको जस्तो मिडिया पनि चाहिँ आउने अवस्था पनि थिएन पछिल्लो चरण त मिडिया नै चाहिँ बन्द गरिया थियो जो तपाईँहरू साक्षी हुनुहुन्छ भने हामीले के भन्यौँ भने साम्राज्यवाद र विस्तारवाद भनिरहँदा तत्कालीन माओवादीले गलत के गर्यो नेपालमा उसको ठोस संरचना तोकेन त्यसको भ्रममा तपाईँहरू जस्तो लेनिन विष्टहरू जस्तो जुझारु क्रान्तिकारी युवाहरू पर्नु भयो धन्न तपाईँ बाँच्नु भएको छ तपाईँलाई अहिले पनि डर छ कि नेपालमा असुरक्षा छ भनेर भनिरहनु भएको छ मलाई स्वयं याद छ प्रचण्डलाई गालामा चढ्काउने पदम कुमारजी हामी बारम्बार कार्यक्रममा नै भयौँ उहाँलाई समेत तत्कालीन सुरक्षा निकायले नेपालमा तपाईँ असुरक्षित हुनुहुन्छ तपाईँ विदेश बस्नुहोस् भनेर तत्कालीन सुरक्षा निकायले चाहिँ पटक पटक कोसिस गर्दा सर म गइनँ म नेपालमै बस्छु म युवाहरूको सङ्गठन बनाएर अगाडि बढ्छु भन्दै हुनुहुन्थ्यो बाध्यतावश अहिले उहाँ पनि दुबईमा श्रम गरेर खान बाध्य हुनुहुन्छ त्यसकारण माओवादीले त्यो बेला गरेको गलत के हो भने साम्राज्यवादको नाममा विस्तारवादको नाममा घरेलु सामन्तवादको नाममा पुँजीवादीको नाममा आफू अनुकूल व्याख्या कसरी भयो भन्दा माओवादी जनयुद्ध चलिरहने क्रममा यसमा तपाईँ साक्षी हुनुहुन्छ त्यो जनयुद्ध चल्ने क्रममा उहाँहरूलाई 1-2 लाख रुपियाँ चन्दा चाहियो भने गाउँमा त 2-4 लाख रुपियाँ 52 पछि जोसँग पनि हुन्थ्यो
त्यो व्यक्तिलाई पुँजीवादी ट्याग लगाइदिए भयो. हेर्नुहोस् है, आफू अनुकूल, व्यक्ति अनुकूल, तत्कालीन त्यहाँको नेतृत्व अनुकूल. जनयुद्ध चलाउने क्रममा उहाँहरूलाई चाहिँ होला अब मासु खान मन लाग्यो, लडाकुहरूलाई खुवाउनुपर्छ, जो तपाईँहरू हुनुहुन्थ्यो नेतृत्वले त्यो पुरा गर्नु पऱ्यो. कि त अहिले तपाईँले भने यहाँ त चन्दा माग्नु पऱ्यो, कि ब्याङ्क खोल्नु पऱ्यो, कि विदेशीको सहयोग लिनु पऱ्यो, त्यसले मात्र नपुगेर तपाईँहरूलाई चाहिँ व्यवस्थापन गर्नु पर्दाखेरि, मासु खुवाउनु पर्दाखेरि चाहिँ मानौ आज एउटा चाहिँ खसी खुवाउनु पऱ्यो भने किसान हो, उत्पादनमूलक अलिकति बढी किसानी गर्छु भनेर उत्पादनमा लागेका किसानहरू त्यसलाई सामन्त देखिहाल्ने, त्यसलाई चाहिँ अलिकति त्यो चरित्रले बाँधिहाल्ने. अलिकति यसमा यो त सबैले बुझेको कुरा भयो. अहिले जसरी उहाँले जुन कुरा राख्नुभयो नि, यो कुरा चाहिँ म अर्को एउटा जोड्छु अनि भन्नु होला नि, तपाईँ हिजो गलत थियो भनेर हामी भनिरहेछौँ, अहिले तपाईँ त्यही बाटो अँगाल्छु भन्ने त्यो कुरा चाहिँ कतै प्रश्न भएको. अर्को पूरक प्रश्न पनि गरे, जस्तो डरको कुरा गरौँ नि, लेनिन विस्ता आज असुरक्षित जे पनि हुन सक्छ भने एउटा मनोवैज्ञानिक त्रास, तपाईँले पदम कुमारको उदाहरण दिनुभयो, अहिले यहाँबाट छोडेर हिँड्न पऱ्यो, त्यो त्रास चाहिँ लेनिन विष्ट र पदम कुमार मात्र होइन के प्रचण्डमा पनि रहेछ, वा पटक पटक कुनै पनि बेला मारिन सक्छु भनेपछि त्यो डरको तत्त्व, त्यो अलौकिक तत्त्व चाहिँ को हो त कि नेपालमा संविधानको डरको बिच छर्दिने चाहिँ. हामी अहिले पोइन्टमा आयौँ, यो भनेको 2007 सालपछि नेपाल चक्रव्यूहमा पर्यो भन्नुको कारण यही हो. हामी यहाँबाट मुक्ति खोज्ने बित्तिकै हामीले त भनेका छौँ तत्कालीन 2011 सालमा त्रिभुवनलाई मारिएको हो, ट्रिजरियन लगेर मारिएको छ, महेन्द्रलाई स्लो पोइजन खुवाएर मारिएको छ भन्ने छ, यद्यपि यो पुष्टि हुने कुरा होइन, आरोपको कुरा, इतिहासविदहरूले भनेका कुराहरू. महेन्द्र पछि हामीलाई चाहिँ 36 सालको जुन जन्मसङ्ग्रह भयो त्यहाँभित्र जुन राजनीतिक तिकडम्जहरू भएको छ, घात प्रतिघातको खेल छ, राजनीतिक खेल भएको छ, त्यसपछि 39 सालमा आएर तत्कालीन कम्युनिस्ट पार्टीलाई सिद्ध्याइएछ. त्यसको साँच्ची अहिलेको नेकपा मालेको चाहिँ अध्यक्ष सिपी मैनाली हुनुहुन्छ होइन, जो उहाँले भन्नुहुन्छ. 46 सालपछि हेर्नुहोस्, मदन भण्डारी नेपालको मुक्तिको लागि, मदन भण्डारीले जब जबको एउटा सिद्धान्त मार्फत अहिले भनेको कुरालाई हल गर्नुको लागि उहाँले एउटा सिद्धान्त, नेपालकै मौलिक सिद्धान्त प्रतिपादन गर्नुभयो, कम्युनिस्ट सिद्धान्तलाई आधार मानेर जनताको बहुदलीय जनवाद भन्नुभयो. हेर्नुहोस् उहाँलाई मारेका छन्, दुर्घटना गरेका छन्, जो हिजो भर्खर प्रचण्डले भन्नुभएको छ होइन, र प्रचण्डले त कतिसम्म भन्नुभयो भने हामी नेपालको सर्वे सर्वा छौँ तैपनि हत्यारा चाहिँ हामीले भन्न सक्ने स्थितिमा अझै हामी भएनौँ भने के हो, नेपालको जो सत्ता सम्हाल्नु भएको छ, जो प्रमुख पदमा छन्, उनले त्यो हत्यारा घोषणा गर्न नसक्ने भन्नुको के हो, नेपालमा विदेशी शक्ति छ, त्यही विदेशी शक्ति भनेको साम्राज्यवादी शक्ति र विस्तारवादी शक्ति हो, त्यसको नायकै भनेको युरोपियन युनियन र अमेरिका हो भनेर उहाँले किटान किन गर्न सक्नुहुन्न, जब बाहिर बसा छ त्यसको साक्षी उहाँहरू हुनुहुन्छ भने. म त प्रचण्डलाई तपाईँकै आजको चाहिँ ओटिभी मार्फत भन्न चाहन्छु, प्रचण्डले हिजो अमर लामा जिउँदा भएका भए उनलाई पनि मारियो, उनलाई किन मारियो थाहा छैन भने यस्तो जो कुरा गर्नुभयो नि, म उहाँलाई प्रश्न सोध्न चाहन्छु प्रचण्डलाई, तपाईँलाई थाहा छ कि छैन प्रचण्डज्यू, तत्कालीन उपत्यका विशेष ब्युरोका प्रमुख दिलीप प्रजापति उर्फ भीष्म प्रमुख थिए, जो तत्कालीन सशस्त्रका प्रमुख कृष्णमोहन श्रेष्ठ र उहाँका श्रीमती नुडुप श्रेष्ठलाई गोली हानेर मारे, अमर लामालाई गोली हान्ने ती भीष्म अहिले पनि छन् त, पार्टीको कुन पदमा छन्, कुन हैसियतमा छन् थाहा छैन, सोध्नुहोस् न तपाईँको कार्यकर्ताहरूमा जो काठमाडौँको जिम्मेवारी लिएका थिए तत्कालीन, उहाँ हुनुहुन्छ त, भीष्मलाई सोध्नुहोस् किन मार्यो त अमर लामालाई, तपाईँले बाहिर मदन भण्डारी जन्मेको दिनलाई लिएर यो रुवावासी किन गर्नु पऱ्यो, म असुरक्षित छु किन भन्नु पऱ्यो, र मैले त सामाजिक सञ्जालमा भने प्रचण्ड भौतिक रूपमा व्यक्ति मर्नु हुँदैन, तपाईँलाई मारिनुहुन्न, तपाईँको सुरक्षा हाम्रो पार्टी नेपाल र यो गोविन्द बोहरा र लेनिन भाइले पनि लिनुहुन्छ, तपाईँको सुरक्षा हुनुपर्छ, तर प्रचण्डभित्र भएका कु चरित्र मारिनुपर्छ, कु प्रवृत्ति मारिनुपर्छ, तपाईँभित्र परिचालित हुने जो तपाईँको एउटा चिज छ, जो तपाईँ विदेशीहरूको गलत एजेन्डामा परिचालित हुनुहुन्छ, त्यो परिचालित गर्ने तत्त्वलाई मारिदिनै पर्छ, यस अर्थमा प्रचण्डका कुभावनाहरू मारिनुपर्छ, प्रचण्ड बाँच्नुपर्छ. प्रचण्ड भनेको स्पिड हो, नेपाल राष्ट्रलाई अगाडि लानुपर्छ भने स्पिड हो, जसरी लेनिनजीहरू चाहिँ 12 वर्षको उमेरमा जुन स्पिड बोक्नु भएको थियो नि, त्यो स्पिड कहिले पनि मर्नुहुन्न, त्यो स्पिडले काम गर्ने हो, न कि अहिले मैले भनेको जस्तो उहाँ युरोपियन युनियनको सपोर्ट लिँदै जाने हो, सिआइएको सपोर्ट खोज्दै जाने हो, अथवा नेपालका छिमेकी राष्ट्र भारत र चिनको सहयोग लिन जाने हो भने त्यो प्रवृत्ति तपाईँको पनि मर्नुपर्छ, हामी त्यसलाई त्यो प्रवृत्तिलाई मारिदिन्छौँ भने हो क्या. त्यस कारण गलत भयो कहाँ त भन्दा, यहाँ सबैजना असुरक्षित कोसँग छन्, युरोपियन युनियन सिआइए साउथ ब्लक र रस असुरक्षित, हामी सधैँभरि असुरक्षित भएर कति बाँच्ने, नेपाललाई 7 सालदेखि चक्रव्यूहमै राख्ने त,
त्यसकारण 7 सालभन्दा पछि आजसम्म 4-4 राज्य व्यवस्था बिहोरिसक्दा पनि नेपाली जनताको मुक्ति नभएको कारण यही हो भन्ने कुरा बुझ्नुपर्छ। यसले लेनिनजी जस्तो उहाँ जो स्वयं लडाइँ लडेर आउनु भएको छ यसले पुष्टि गरेको छ। हामीहरू जस्तो क्रान्तिकारीपना म पनि स्वयं माओवादीको चाहिँ कार्यकर्ता भएर आएको कारणले गर्दा हामीले पनि देखेका छौँ, अरू पार्टीका गतिविधिहरू पनि देखेका छौँ। हामीले चाहिँ 2028 सालका झापा आन्दोलनका नेतृत्व राधिकृष्ण मैनालीसँग पटक पटक छलफल गरेर निष्कर्ष निकालेका छौँ। त्यसकारण हामी चक्रव्यूहमा परेका प्रमाणहरू हुन्। यहाँ तपाईँ हामी कोही पनि राष्ट्रवादी अहिले पनि सुरक्षित छैनौँ, हिजो प्रचण्डले भनेको यो कुरा सही हो, यस अर्थमा प्रचण्डले बोल्ने आँट गर्नुपर्छ। म कहाँ बसेर बोल्ने, म त्यो पदमा छुइनँ भन्नुको अर्थ के हो? उहाँ चाहिँ संयुक्त राष्ट्रसङ्घको प्रमुख हुने कुरा हो, उहाँ विश्वको प्रमुख हुने कुराहरू यो कुरा बोल्ने, त्यस कारण यो बोल्न सक्ने अवस्था भनेको उहाँले राजनीतिबाट सन्यास लिँदै लेनिन भाइहरू जस्तो मुखमा पानी छ। हामीहरू जस्तो नयाँ शक्ति राष्ट्रवादी युवालाई उहाँले प्रशिक्षित गर्नुपर्छ र राजीनामा दिएर उहाँ पार्टीबाट अलग भएर उहाँले 62-63 पछि घोषणा गरेको हामी स्टेटम्यानसिप भएर बस्छौँ। तपाईँहरू चाहिँ सत्ता चलाउने हो, युवा पुस्ताहरू अगाडि जानुहोस्। फेरि पनि साझावाद र विस्तारवाद घरेलु सामन्तवादले हामीले निमिटान नपारेर नेपाल उत्पादनमूलक क्षेत्रमा लिएर गएर विश्वको नमुना बनाउनुपर्छ। त्यो क्षमताको नेपाल राष्ट्र छ भन्ने कुरालाई प्रचण्डले अहिले पुष्टि गर्नुपर्छ। यसको लागि प्रचण्डले आज नै तपाईँको यो अनलाइन टेलिभिजन सार्वजनिक भएदेखि यो सुनेर राजीनामा दिएर उहाँहरू जस्तोलाई लिडरसिपमा चाहिँ आउनलाई सहयोग गर्नुपर्छ। के भन्नुहुन्छ जिम्मेवारको तर्कमाथि अन्तिममा छौँ अब हामी? पहिलो कुरा त अब मैले अघि नै भने आफ्नो आइडियोलोजी हुन्छ होइन। म चाहिँ विस्तृत रूपमा चाहिँ अब ह्युमन राइटको कुरालाई बढी दिन्छु। जब शान्ति हुँदैन, जब चाहिँ मान्छेले बाँच्न पनि अधिकारको आफैले महसुस गर्दैन, तब त्यो विकासको सम्भावना पनि रहन्न। त्यसपछि देश कता जान्छ भन्ने कुरा अब खेल्ने ठाउँ पाएपछि सबैले खेल्छ होइन। तपाईँ एउटा ग्राउन्ड बनाइदिनु भयो भने त्यहाँ फुटबल पनि खेल्छ, टेबल टेनिस पनि खेल्छ, जे पनि खेल्छ। त्यो खेलाडीमा भर पर्छ कहाँबाट खेल्ने, के खेल्ने भन्ने कुराहरूमा। अघि भन्नुभएको जस्तो गलत भएका थिएन त्यो इतिहासले पुष्टि गर्ने कुरा हामीले त्यही जवाब मागिरहेका छौँ होइन। हाम्रा नेतृत्वहरू राज्यसँग हामीलाई जवाब चाहियो नि त, हाम्रो पुर्खाले योगदान गरे। म त यतिसम्म भन्छु कि नेपालीहरू यदि रुष्ट भए पनि गोर्खा हो, यदि शान्तिको कुरा गर्ने हो भने बुद्ध हो। हामी के बनाउने, गोर्खा बनाउने कि बुद्ध बनाउने? यो राजनीतिक नेतृत्वको हातमा छ, यो नेपाल सरकारको हातमा छ। अब नेतृत्व सबैको जिम्मेवारी छ, कसले वहन गर्ने भन्ने कुरा। हामी चाहिँ कमसेकम गोर्खाको कुरा होइन बुद्धको कुरा गरौँ, हामी किन नसक्ने त? हामीले हरेक मानवमा चाहिँ शान्तिको कुराहरू छ भनेर किन देखाउन नसक्ने? हाम्रो देश सुरक्षित छ भनेर किन हामीले यो मेसेज बाहिर फ्लो नगर्ने? यो कुराबाट नै हामी जान सक्छौँ होला। विस्तारवाद साम्राज्यवादको कुराहरू छन्, मैले अहिले पनि भने तपाईँ ग्राउन्ड दिनुहुन्छ भने खेल्न आउँछ। तपाईँ ग्राउन्ड नदिनको लागि कमसेकम तपाईँको राष्ट्रिय सुरक्षा नीति स्पष्ट हुनु पऱ्यो, परराष्ट्र नीति स्पष्ट हुनु पऱ्यो होइन। तपाईँ के नीति छ त, यहाँ बिग्रेको कहाँ छ भनेर खोज्ने हो भने सप्रेकै भेटिन्न कहीँ पनि। सबै कुरा बिग्रेको छ, अब हामीले यसलाई कसरी सपार्ने भन्ने कुराको एउटा राष्ट्रिय बहस पनि चलाउन आवश्यकता छ होइन। त्यसको लागि के हुनुपर्छ भन्दा राष्ट्रिय बहस मान्छेको शान्ति नै हो सबैभन्दा ठुलो कुरा, अनि पीडितहरू जो हिजो भए त्यसको व्यवस्थापनै हो, अनि त्यसले दिएका शिक्षाहरूलाई ग्रहण गर्दै अब हुनुहुन्न भन्ने कुराको ग्यारेन्टी नै हो होइन। अब यो कुराहरूबाट जानुपर्छ। गलत छ भनेर हामीले फेरि सधैँ गलतकै व्याख्या गरिरहने विकल्प नदिने हो भने त फेरि देश सधैँ यसरी नै जान्छ। हामी विकल्प सहित दिन्छौँ। हुन्छ, कुराकानी हामी यहीँ गर्छौँ। समय दिनु, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस्, धन्यवाद।